हे गाइज, दिस इज कम्प्युटर मेरो र आज भने हामी अपरेटिङ सिस्टमको लेक्चरको साथमा उपस्थित भएका छौँ। लेक्चर सुरु गर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियो अपलोडको नोटिफिकेसन थाहा पाउनको लागि बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्। आउनु सुरु गरौँ अपरेटिङ सिस्टमको यो लेक्चर। सो अपरेटिङ सिस्टम भनेको चाहिँ एउटा सिस्टम सफ्टवेयर हो जसले चाहिँ कम्प्युटर सिस्टमको ओभरअल फङ्सनालिटी हेर्छ। ओभरअल फङ्सनालिटी भन्नाले के हुन सक्छन् भन्दाखेरि जस्तै प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट सँगसँगै यसले चाहिँ अरू एप्लिकेसनहरूलाई चल्नको लागि पनि एउटा प्लेटफर्म प्रोभाइड गर्छ। र मेन यसको पर्पोज भनेको चाहिँ यसले चाहिँ युजर र हार्डवेयर बिचको एउटा ग्यापलाई चाहिँ यसले रिड्युस गरिदिन्छ ताकि युजरले हार्डवेयरसँग अपरेटिङ सिस्टमको मार्फतबाट इन्टरेक्ट गर्न सकोस्। सो डेफिनेसन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र नोट पनि गर्न सक्नुहुन्छ। मैले एकचोटि सरर स्टडी चाहिँ गरेँ। हेर्नुहोस् त, द सिस्टम सफ्टवेयर विच इज रेस्पोन्सिबल फर ह्यान्डलिङ द ओभरअल फङ्सनालिटी अफ अ कम्प्युटर सिस्टम बाई प्रोभाइडिङ इन्टरफेस फर द युजर टु इन्टरेक्ट विथ द सिस्टम, म्यानेजिङ रिसोर्सेस, प्रोसेसेस एन्ड मेमोरी and creating favorable platform for running running other applications is called operating system. So यहाँ डायग्राम पनि तपाईले देख्न सक्नुहुन्छ। जसरी एउटा युजर र डट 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 गरेर युजर एन, यी युजरहरूले चाहिँ एउटा एप्लिकेसन थ्रुबाट कुनै हार्डवेयरसँग एक्सेस गर्नको लागि दे निड अपरेटिङ सिस्टम भनेर देखाउन खोजिएको हो। अब हार्डवेयरभित्र जस्तै सिपियु आउन सक्यो, आइओ डिभाइसेसहरू आउन सक्यो र मेमोरीहरू जस्तै प्राइमेरी र सेकेन्डरी दुइटै आउन सक्यो। ऱ्यामहरू प्राइमेरीतिर गयो भने तपाईँको हार्ड डिस्कहरू भनेको चाहिँ सेकेन्डरी स्टोरेजतिर गयो। सो यसरी अपरेटिङ सिस्टमले चाहिँ एउटा इन्टरफेस, एउटा ब्रिज बनेर चाहिँ बस्दो रहेछ युजर र सिस्टमको बिचमा बसेर। अब यसको फङ्सनालिटीको बारेमा हेरौँ, फङ्सन्सहरू हेरौँ, जुन चाहिँ तपाईँलाई एक्जाममा फ्रिक्वेन्टली सोधिने क्वेसन हुनाले मैले यहाँ भेरी इम्पोर्टेन्ट भनेर पनि मार्क गरेको छु। सो यसलाई ध्यान दिएर हेर्नु होला। हामीले डेफिनेसनबाटै क्लियर भइसक्यो हाउ इम्पोर्टेन्ट इज अपरेटिङ सिस्टम इन आवर सिस्टम। कुनै पनि हाम्रो कम्प्युटर सिस्टमको लागि अपरेटिङ सिस्टम कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले डिस्कस गरिसकेका छौँ डेफिनेसनबाट। यहाँ अरू पोइन्ट्सहरू अब हामी हेरौँ। त्यसमा सबैभन्दा पहिला आउँछ रिसोर्स म्यानेजमेन्ट। सो रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ स्पेसल्ली जुन एउटा डिभाइसमा मल्टिपल युजरले एकैसाथ एक्सेस गर्छ भने त्यो युजरलाई कुन रिसोर्स कति बेला दिने त, त्यस्तो कुरा म्यानेज गर्नको लागि अपरेटिङ सिस्टमले ठुलो रोल खेल्छ। स्पेसल्ली यो केस चाहिँ हाम्रो सर्भर लेभलको कम्प्युटरमा चाहिँ देख्न सकिन्छ, जहाँ एउटै डिभाइसमा मल्टिपल युजरहरूले चाहिँ एक्सेस गर्छ र त्यो एक्सेसलाई कुन युजरलाई कति रिसोर्सेस दिने हो, कुन प्रोसेसलाई कति रिसोर्स दिने हो भन्ने काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ। सो यो चाहिँ सर्भर लेभलमा हुन्छ, ध्यान दिनुहोस्। त्यस्तै सेकेन्ड पोइन्ट छ, हेर्नुहोस्, प्रोसेस म्यानेजमेन्ट। सो प्रोसेस म्यानेजमेन्टलाई हामी जब सेड्युलिङ पनि भन्छौँ। जस्तै कि हामी कम्प्युटरमा बसेर धेरै कामहरू एकैसाथ गर्न सक्छौँ। जस्तै गीत सुन्छौँ, फिल्म हेर्छौँ, सँगसँगै वर्ड प्रोसेसर सफ्टवेयर पनि चलाइरहेका हुन्छौँ, सँगसँगै हामी फाइलहरू कपी पनि गरिरहेका हुन्छौँ, ब्राउजर पनि खोलिरहेका हुन्छौँ। यी सबै प्रोसेसहरू एकैचोटि भइरहेको बेलामा कसरी यसलाई म्यानेज गर्ने त, कुन प्रोसेसलाई कति प्रायोरिटी दिने त, त्यो कुरा अपरेटिङ सिस्टमले गर्छ। सो सिपियु सेड्युलिङ अल्गोरिदम्स थ्रुबाट चाहिँ अपरेटिङ सिस्टमले प्रोसेस म्यानेजमेन्टको काम गर्ने रहेछ। सो थर्ड पोइन्टमा हामी हेर्न सक्छौँ स्टोरेज म्यानेजमेन्ट। स्पेसल्ली स्टोरेज म्यानेजमेन्ट चाहिँ मैले किन राखेको भन्दाखेरि हाम्रो सेकेन्डरी स्टोरेज डिभाइस मेनली भन्नुपर्दाखेरि हार्ड डिस्क ड्राइभमा कुन सेक्टरमा अथवा कुन ट्र्याकमा कसरी मेमोरीमा चाहिँ नि हाम्रो फाइलहरू चाहिँ कसरी राख्ने त भन्ने कुराहरूलाई चाहिँ नि अपरेटिङ सिस्टमले म्यानेज गर्न हेल्प गर्छ। सो यो फाइललाई तपाईँको म्यानेज गर्ने काम भनेको चाहिँ फाइल सिस्टमले गर्छ। सो फाइल सिस्टमका एक्जाम्पल्सहरू भनेको एफएटी फ्याट फाइल अलोकेसन टेबल हो यो, एनटिएफएस न्यू टेक्नोलोजी फाइल सिस्टम र अन्य धेरै। सो यो चाहिँ नि फाइल म्यानेजमेन्ट थ्रुबाट चाहिँ स्टोरेज म्यानेजमेन्ट हुने रहेछ। त्यस्तै गरी अर्को हेर्नुहोस् तपाईँले मेमोरी म्यानेजमेन्ट।
सो स्टोरेज म्यानेजमेन्ट र मेमोरी म्यानेजमेन्ट एउटै हो कि भनेर तपाईँले सोच्नुभयो होला। हुन त यसलाई एउटै पोइन्टमा राख्नु पनि सकिन्छ, तर मैले चाहिँ यसलाई के गरेर डिस्क्राइब गर्न खोजेको भन्दाखेरि स्टोरेज म्यानेजमेन्ट भनेको तपाईँको सेकेन्डरी स्टोरेज डिभाइसमा चाहिँ नि कसरी चाहिँ तपाईँको इन्फर्मेसन डेटाहरू राखिन्छ भन्ने कुरा हो भने मेमोरी म्यानेजमेन्टमा चाहिँ मैले प्राइमेरी मेमोरीतिर अथवा मेन मेमोरीलाई फोकस गर्न खोजेको छु। हामीले जति पनि प्रोसेसेसहरू स्टार्ट गर्छौँ, हामीले जति पनि एप्लिकेसनहरू चलाउँछौँ, जे पनि हामी काम गर्छौँ, सबैभन्दा पहिला हाम्रो त्यो प्रोसेस भनेको पहिला ऱ्याममा गएर बस्छ। सो ऱ्याममा कुन प्रोसेसको लागि कति स्पेस अलोकेट गर्ने त भन्ने कुरालाई नै हामी मेमोरी म्यानेजमेन्ट भन्दो रहेछौँ। त्यसको लागि हेर्नुहोस् अलोकेसन र डिअलोकेसन गर्नुपर्ने हुन्छ र त्यो काम चाहिँ नि अपरेटिङ सिस्टमले गर्ने रहेछ। ठ्याक्कै भन्नुपर्दाखेरि ऱ्यामभित्र जुन ऱ्याममा चाहिँ कुन प्रोसेसलाई कति मेमोरी दिने भन्ने कुराको चाहिँ काम चाहिँ अपरेटिङ सिस्टमले गर्नुलाई नै मेमोरी म्यानेजमेन्ट भनिँदो रहेछ। सो त्यसपछि 5th पोइन्टमा वी क्यान सी सेक्युरिटी एन्ड प्राइभेसी। अब नामबाटै क्लियर छ, सेक्युरिटी एन्ड प्राइभेसी भन्ने बित्तिकै हामीले नर्मल दिमागले नै सोच्न सक्छौँ, किनभने हामीले जब कम्प्युटर ओपन गर्छौँ त्यति बेलामा त्यहाँ पासवर्डको इन्टरफेस सोधिएको हुन्छ। सो त्यो पासवर्डको इन्टरफेस चाहिँ स्पेसली अपरेटिङ सिस्टमले दिन्छ। किन त भन्दाखेरि त्यहाँ अनअथोराइज्ड एक्सेसलाई चाहिँ नि रोक्नको लागि, त्यसको लागि चाहिँ नि पासवर्ड्सहरूको चाहिँ व्यवस्था गरिएको हुन्छ। र सँगसँगै प्रोसेस लकिङ भन्ने पनि हुन्छ। प्रोसेस लकिङ भनेको एउटा प्रोसेसको लागि चाहिँ नि अपरेटिङ सिस्टमले चाहिँ नि पर्मिसन दिइसकेको बेलामा अर्को प्रोसेसले चाहिँ त्यसलाई इन्टरफियर गर्न चाहँदाखेरि त्यो इन्टरफियर गर्न नसक्ने अवस्था, नसक्ने व्यवस्था चाहिँ नि अपरेटिङ सिस्टमले बनाइदिन्छ, ताकि त्यो सेट भइसकेको प्रोसेस पहिला कम्प्लिट होस् अनि बल्ल अर्को प्रोसेसले काम गरोस्। सो यो चाहिँ नि प्रोसेस लकिङ भन्न खोजिएको, यो पनि सेक्युरिटी एन्ड प्राइभेसीमै मैले राखेँ। त्यसपछि 6थमा हेरौँ हामीले युजर इन्टरफेस, जुन हामीले डेफिनेसनमै भनेको जस्तो कुराहरू छ। यो चाहिँ ब्रिज बिट्विन हार्डवेयर एन्ड युजर। कुनै पनि युजरले एउटा पर्टिकुलर हार्डवेयरसँग इन्टरेक्ट गर्नको लागि युजर इन्टरफेस चाहिँ नि हामी अपरेटिङ सिस्टमबाट पाउँछौँ र त्यो चाहिँ स्पेसली सिस्टम कल थ्रुबाट हुने रहेछ। सो याद गर्नुहोस् यो टर्म सिस्टम कल भन्ने सिस्टम कल। सो युजरले हार्डवेयरसँग इन्टरेक्ट गर्दाखेरि केही सिस्टम कल्सहरू राखेर चाहिँ नि इन्टरेक्सन गर्ने रहेछ। फर इक्जाम्पल हामीले कुनै फाइललाई प्रिन्ट गर्न चाह्यो भने एउटा पर्टिकुलर एप्लिकेसन युज गर्छौँ, जस्तै माइक्रोसफ्ट अफिसको माइक्रोसफ्ट वर्ड। अब त्यो माइक्रोसफ्ट वर्डमा हामी प्रिन्ट अपरेसन युज गरेर चाहिँ प्रिन्ट गरेर निकाल्छौँ। सो त्यो प्रिन्ट भनेको चाहिँ अहिलेको लागि हामी सिस्टम कल हो भनेर बुझौँ। यो भइहाल्यो युजर इन्टरफेस। अनि आउँछ आइओ म्यानेजमेन्ट, इनपुट आउटपुट डिभाइसलाई म्यानेज गर्ने। जस्तै हामीले कुनै पनि एउटा भिडियोलाई प्ले गर्यो भने त्यो भिडियोबाट त साउन्ड आउँछ र त्यसको ग्राफिक्स पनि डिस्प्ले हुन्छ। हो, त्यो डिस्प्ले गर्ने काम र त्यसबाट निक्लिने जुन साउन्ड छ त्यो साउन्डलाई स्पिकरबाट निकाल्ने काम त्यो कहाँबाट गर्ने त भन्दाखेरि हामी अपरेटिङ सिस्टमले नै त्यो काम गर्ने रहेछ। जस्तै स्पिकर कुन राख्ने हो, होइन, तपाईँको हेडफोनलाई दिने हो कि आउटपुट, अथवा तपाईँको ब्लुटुथ डिभाइसलाई दिने हो कि, त्यो कुराहरूको चाहिँ म्यानेज गर्ने काम चाहिँ तपाईँको अपरेटिङ सिस्टमले गर्ने रहेछ। सो यी बाहेक अरू धेरै पनि फङ्सनालिटिजहरू हुन्छन्, बट दिस आर मोर देन इनफ। सो अपरेटिङ सिस्टमको हामी अरू कुराहरू नेक्स्ट लेक्चरमा लिएर आउनेछौँ। तपाईँ पनि कम्प्युटर मेरो हेर्दै गर्नुहोला। थ्याङ्क यू।